अब चाहिँ हामी निस्किरहेको छौँ। वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल समीर ब्लग्स है। अनि आज चाहिँ हामी गइरहेको छौँ सोनादा टु सिलगढीसम्मको यात्रा गर्न गइरहेको छु। अनि अलिकति सिलगढीमा साथीसँग अलिकति काम छ, त्यही भएर चाहिँ हामी त्यहाँ गइरहेको छौँ। अनि तपाईँहरूलाई चाहिँ अलिकति बाटोको होइन सोनादा टु सिलगढीसम्मको बाटोको भ्यू तपाईँहरू समक्ष राख्नेछु। आशा गर्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ अनि धेरै माया गरिदिनुहुन्छ। अनि जति पनि नयाँ भ्युअरहरू हुन्छ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज है, सब्सक्राइब गरिदिनुहोस् होला, बेल आइकनलाई बजाइदिनुहोस् होला, किनकि अपकमिङ जो भिडियोजहरू जो हुन्छ तपाईँको समक्ष आउनेछ है। हेर्दै जानुहोस् होला अबको भिडियो। कराटे ट्रेनर मर्निङ अच्छा राम्रो ट्रेनिङ गरिरहेको छ है कराटेको लागि, सबै कराटेहरू वक फ्यान्टास्टिक। सबैले मर्निङ वक चाहिँ गर्नु धेरै फाइदा छ, बेनिफिट छ है सबैले गरिरहेको छ। खरसाङ आइपुगिसकेको छौँ हामी, अब चाहिँ अलिकति अझै यात्रा लामो छ हाम्रो। पराटेको भर्खर ए भर्खर देखिन त्यही भए त हाई काट्दै देखेन। अब चाहिँ हामी आइपुग्यो खरसाङको रेलवे स्टेसन। अहिले चाहिँ हामीले है तेलहरू भरेर चाहिँ फेरि कन्टिन्यू गर्नु गयो, कन्टिन्यू गइरहेको छौँ है। तपाईँहरूलाई भिडियो मार्फत सक्दो भ्यूहरू देखाउने कोसिस गर्नेछु, तर अलिकति हतार पनि भइएको छ हामीलाई चाहिँ एराउन्ड राइट नाउ टाइम चाहिँ कति भयो भन्दाखेरि चाहिँ 6:45 भइसकेको छ है, 6:45:50 भइसकेको रहेछ। अनि के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एराउन्ड 9:30 चाहिँ हामीलाई त्यहाँ पुग्नुपर्छ। अलिकति बाटोको स्पिड भए पनि तपाईँहरूलाई अलिकति छिटो भए पनि तपाईँहरूलाई भिडियो चाहिँ देखाइरहनेछु। अनि कतिवटा अझै राम्रो राम्रो जग्गाहरूको भ्रमण गर्नु छ है, तपाईँहरूसम्म चाहिँ देखाउनु छ नयाँ नयाँ ठाउँहरू है सोचिरहेको छु। तर अहिले चाहिँ मजाको भ्यू दिन पनि मजाको भयो त्यस्तो। बाटोतर्फ लागिरहेको छौँ, बाटो धेरै राम्रो छ अहिले चाहिँ हालैमा। यो चाहिँ तपाईँले देख्दै गर्नुभएको चाहिँ खरसाङ हो है, माथिको टावर चाहिँ एलटिसी भन्नुपर्छ है। फेरि देखाउँदैछु, हेर्नुहोस् मजाको भ्यू भइरहेको छ। दिन पनि अब मर्निङ टाइम हो, म शीतल छ है, अनि घाम त लागिरहेको छ र पनि शीतल छ। अब जति ओह्रालो जान्छ त्यति नै गरम बढ्दै जानेछ। गाउँहरू हेर्नुहोस् मजा वरिपरि, आजको दिन पुरा सफा भइरहेको छ आजको दिन। अहिले चाहिँ हामी रोहिणीबाट गइरहेको छौँ, अन्त
मजाको भ्यू भइरहेछ अहिले चाहिँ, मर्निङ भ्यू धेरै राम्रो सुन्दर भइरहेको छ, मर्निङ भ्यू धेरै राम्रो। कसैको घाम पनि लाग्नु थालिसकेको छ तगडा। बिहान चाहिँ हामीले है सिर्फ चिया मात्रै खाएर आएको छु हो, भोक पनि अलिकति लागिरहेको छ, तर हाम्रोमा टाइम अलिकति कम्ती छ किनभने चाहिँ हामीलाई अलिक एक्ज्याक्ट कम्ती टाइममा चाहिँ है डिस्टेन्स कभर गर्नु छ, सिलगढीसम्म हो। तर किन भन्दाखेरि चाहिँ बिस्तारै जाँदा पनि हुन्थ्यो, तर टाइममा हामीलाई पुग्नुको आवश्यक उयो छ क्या, अब चाहिँ पुग्नुपर्ने एउटा बाध्यता भनौँ न है, बाध्यता हाम्रोमा छ। विशेष गरी चाहिँ यस्तो हरियालीतिर, हरियाली डाँडा पाखातिर हिँड्नु मजा आइदिन्छ है। अन्त तपाईँहरूलाई भ्यू देखाइरहेको छु, आशा गर्छु राम्रो लाग्दै गर्नु छ होला तपाईँहरूलाई। तर आज चाहिँ मेरो विशेष गरी चाहिँ सिलगढी जाने काम चाहिँ किन भयो भन्दाखेरि चाहिँ सन्नीसँगको चाहिँ, मिस्टर सन्नी चाहिँ मेरो साथी छ सिलगढीमा, उसको घर छ, अनि उहाँलाई चाहिँ भेट्नुपर्छ मैले चाहिँ। अन्त त्यही कारण मात्रै हामी चाहिँ बिहानै गएको, अनि हामी छिटो गयो कारण चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँ उसलाई चाहिँ भेट्नु, उसलाई उसको अलिकति सेड्युल बिजी हुन्छ है, त्यहाँ छिटो गएर भेटेर चाहिँ हामी छिटो नै वापस घर आउनेछौँ है। तपाईँहरूलाई त्यो भ्यूहरू हामी देखाउनेछौँ यताउता हामी गएको ठाउँहरू है। अब चाहिँ हामी आइपुगेको छौँ यहाँनिर रोहिणी है, जहाँ चाहिँ हामी अब अलिकति ब्रेकफास्ट गर्नेछौँ। केही नै खाइआएको, पुरा भोक पनि लाग्यो है, जस्ट चिया मात्रै पिएर आएको छु। अलिकति यहाँनिर रोटी खानेछु, प्लेन रोटी खानेछु विथ अम्लेट चाहिँ, अनि अलिकति भेजिटेबल्स के सब्जीहरू पाउँछ होला, एन्ड देन हामी यहाँबाट फेरि कन्टिन्यू गर्नेछौँ है। रोहिणीको बाटो चाहिँ मिठो, अब चाहिँ ब्रेकफास्ट आइपुग्यो, अम्लेट चाना छ, के को सब्जी, आलुको झोल टाइपको रहेछ। अनि हामी आइपुग्यो रोहिणी, अनि रोहिणीमा अलिकति ब्रेकफास्ट खानेछौँ, रोटी अम्लेट चानाको सब्जी अनि आलुको हल्का सब्जी छ है। रोटीमा चाहिँ एकवटा बहिनी अझै दुईवटा रोटी जानु, एकवटा दुईवटा रोटी त्यही नै है निक्लिएको हौ, भोक चाहिँ बुलाइछ है। अरूभन्दा बिहान चाहिँ अलिक तपाईँहरू ट्राभल गर्छ भने अलिकति खाएर जानु निक्लिनु, तातो तातो रोटी सब्जी। अहिले चाहिँ म रोहिणीमा छु है, खानासाना खाइसक्यो, अनि यतापट्टि दादाको दोकानमा चाहिँ पान चाहिँ अब मजाले बनाउँदो रहेछ है। अन्त पान चाहिँ अब हुनु त स्वास्थ्यको लागि चाहिँ हानिकारक हो, तर पनि आज एउटा टेस्टै गर्न गइरहेको छु है दादाको हातबाट कतिको हुने रहेछ है। दादाको नाम चाहिँ प्रवीण थापा दादा हुनुहुँदो रहेछ है। तपाईँ चाहिँ दोकान खोलेको अहिले चाहिँ कति सालहरू भयो? 8 वर्ष भयो है। हामी राम्रो छ, ठिकै छ दादाको है, भइरहेको छ। पानमा चाहिँ अहिले हल्का, पहिला चाहिँ सुपारी हल्का हाल्यो, मिठाई है, मिठा मसला, नरिवल यसमा अघि चुनामा हाल्नुभयो है फर्स्टमा, चेरी दादा थ्याङ्क यू, 8 सालको एक्सपिरियन्स हो अब दादाको। तपाईँहरूलाई पनि मिठा मसला अलैँची पनि हालिदिनु भयो, सोक पाउडर है, हामीले चाहिँ फ्लेभर दिन्छ नि त है।
हजुर किमाम किमाम के हो त्यो चाहिँ भने चाहिँ सेन्ट ए सेन्टको त्यो पनि हुन्छ धन्यवाद यसरी पार्नलाई त यसरी गरिन्छ है टक्क हुन्छ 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 अन्त म चाहिँ के भन्नु चाहन्छु जति पनि तपाईँहरू है पान अब रोहिणीमा त अब ज्यादा जस्तो है यो गाडी रोक्ने गरिन्छ खानाहरू खाने विश्राम गर्ने अलिकति त्यो यहाँनिर गरिन्छ अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ पान खानु इच्छा छ भने चाहिँ है यहाँ आएर चाहिँ दादाको हातबाट पान खान सक्नुहुनेछ है अब चाहिँ अलिकति टेस्ट चाहिँ गरिरहेको छ हामी चाहिँ डल्लै कपडा खानुपर्ने हो अब बोल्दाखेरि अलिकति मुस प्रब्लम हुन्छ है त्यही भएर चाहिँ गरेको अन्त तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ फकहरू पान खानु सक्नुहुनेछ है अब चाहिँ हामी आइपुगेको छौँ है दार्जिलिङ मोड आइपुगिसकेको छौँ हामी चाहिँ अब यहाँ से पता नहीं है रास्ता मतलब भैया को पूछूंगा उसके बाद यहाँ पे एक रिक्शा वाला भैया है सामने उसको पूछ रहा हूँ इधर मतलब एक ही रास्ता सीधा ब्रिज के ऊपर जाएगा 500 मीटर जैसे आगे जाएगा बड़ा मोर मिलेगा थैंक यू भैया थैंक यू ए फ्यू मोमेंट्स लेटर हामी चाहिँ अब अहिले चाहिँ हामी है साथी घर आइपुग्यो चम्पासरी घर छ यहाँ चाहिँ गरम चाहिँ पुरा गरम रहेछ हो अन्त यहाँ हाम्रो मेरो साथी सन्नी हेलो भन्नु न हेलो भर्खर उठेको साथी चाहिँ हो तर एकदमै राम्रो छ साथी चाहिँ है राम्रो दामी मान्छे दामी केटा हो आज चाहिँ हामी भैया जानु भैयाको अटोमा चाहिँ हामी जानेछौँ है अलिकति परसम्म यात्रा छ बिमार भइरहेको बिमार भइरहेको रहेछ बिचरा अर्को चाहिँ भयङ्कर चाहिँ डर लाग्छ अर्को सक्नु चाहिँ मलाई चाहिँ है कहाँ गयो सन्नी घरमा आएको छौँ है गरम हेपी छ सिलगढी गरम गरम छ हो गरम चाहिँ हेपी छ यहाँनिर चाहिँ अब चाहिँ टी टाइम भइरहेको छ है चियासिया खाएर चाहिँ हामी फेरि ओ भर्खर त उठेको छ केटा भर्खर ब्रस गर्दैछ यता हो अब चाहिँ हामी चियासिया खाएर चाहिँ एकछिनमा निक्लिँदैछौँ है साथी अब रेडी हुँदैछ आमा के हो यति गइदियो भने त है फेरि हिँडाङ डाङ ढल्दिन्छ नि है गरम को फिल हुँदैन हौ है हुन्छ मेरो च्यानल हेरेको हो हेर्दैछ है च्यानल हेर्नु मेरो अलिअलि भए पनि खुदको देखेँ साह्रो भइरहेको छ सकी बेटा पानी खाइदिए हामी गइरहेको छ अलिकति सिलगढीभित्रको त्यो अलिकति त्यहाँ सानो काम छ है त्यहाँनिर गइरहेको छौँ अनि हजुर सही सही कुरा पैसा होइन पता नै चलेर
एकदम पता नहीं चलता है जो हजार रुपये छ भने नि घर बेलुका फर्किँदा एक सौ रुपियाँ मात्रै हुन्छ आफूले सोच्नु चाहिँ आफ मैले कहाँ सक्यो भनेर त्यस्तो पैसा पनि भोलिबाट आफै हो नि हो पैसा त्यही त आज हुन्छ भोलि हुँदैन अब चाहिँ हामी त्यहाँ जो हामी जाने त्यो त्यहाँ गएर चाहिँ हाम्रो कामहरू सक्यो है अनि सबै कुरो भएर चाहिँ अब चाहिँ हामी एकछिन खाना खाएर चाहिँ यहाँबाट फेरि हामी यात्रा कन्टिन्यू गर्नेछौँ अनि घर वापस जानेछौँ अहिले चाहिँ 4:30 भइसक्यो है चाहिँ है अन्त अहिले चाहिँ मजाले हिँड्नु सक्ने रहेछ सिलगढीमा चाहिँ बेलुका र बिहान चाहिँ अलिकति ठन्डा नै हुँदो रहेछ हामी चाहिँ अब फेरि अलिकति हिँडिरहेको छौँ बिहान र बेलुका चाहिँ अलिक ठन्डा हो अलिकति मान्छेहरू हिँड्नु सक्ने रहेछ किन भन्दाखेरि दिनमा चाहिँ यति गरम भएको थियो है अहिले चाहिँ यहाँनिर अलिकति भए पनि ठन्डा भन्नु त सक्दिनँ र पनि मान्छे त हिँड्नु सक्ने खालको हुन्छ नि सक्ने खालको कुराहरू हिँडिरहेको छ कम्पलसरी है फेरि गइरहेको छु किनभने त्यहाँ चाहिँ अब त्यहाँबाट चाहिँ हामी अब घर जानेछौँ किनभने बाइक त्यहीँ राखिरहेको छौँ त्यही कारण चाहिँ पछाडिको घरमा एकछिन गएर चाहिँ हामी दार्जिलिङ फर्किँदैछौँ है आजको दिन चाहिँ दामी हामीलाई चाहिँ हेपी मजा आयो है यता साथीभाइहरू भेट्यो यस्तै हुन्छ डे आउट कोही कोही बेला है कस्तो भयो मजा आयो ल राम्ररी बस्छ राम्ररी छ फ्यु मोमेन्ट्स लेटर ओके राइट नाउ है हामी चाहिँ अब चाहिँ टाइम पनि 5:00 भइसकेको छ हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ है यहाँनिर रोहिणीको है धेरै मजाको भ्यू है मजाको भ्यू छ वरिपरि तपाईँहरूले एभ्री वान सबैले फोटोहरू लिइरहेको छ है मजाको भ्यू आजको लामो यात्रा थियो है मजाले घुम्यौँ हामी थाक्यौँ ओभर थाकिरहेको छौँ है उदाखेरिको चाहिँ मैले भिडियो बनाइनँ है किनभने चाहिँ पुरा थाकेको थियो है अनि त्यही कारण नबनाएको अब चाहिँ अलिकति यहाँसम्मको भिडियो बनाउनेछु मजाको भ्यू अन्त धेरै क्राउडहरू हेभी हुँदोरहेछ यहाँनिर चाहिँ मजाले धेरै है त्यहाँनिर अलिकति बिसाउने ठाउँ भएर होला है मेबी पिपल आर इन्जोइङ ओभर हियर अन्त मजाले हामी चाहिँ यहाँनिर छौँ है अहिले राइट नाउ फोटोग्राफी चाहिँ सबैले फोटो लिइरहेको छ है इन्जोय गरिरहेको छ मजाले घुमिरहेको छ धेरै अहिले चाहिँ मजाको हुँदो रहेछ है सबैले फोटो लिइरहेको छ है साथसाथै आजको भिडियोलाई पनि यतिकै समाप्त गर्न गइरहेको छु है अनि तपाईँहरूले चाहिँ है जति पनि मेरो भिडियो हेर्ने मेरो भ्युअरहरूले चाहिँ आई होप तपाईँहरूले युट्युब मेरो युट्युब च्यानललाई है सब्सक्राइब गरिदिनुहुन्छ लाइक सेयर कमेन्ट पनि गरिदिन्छु भन्दै म चाहिँ आज यतिलाई इन्ड गर्दैछु है सबैलाई टेक केयर अन्त हेल्दी बस्नुहोस् होला भन्न चाहन्छु है सब्सक्राइब गरिदिन्छ अरे के भन्छ अरे के अरे तिनीहरूले समीर के अरे सब्सक्राइब गर्छ होइन घरमा गएर चाहिँ दुईजनाले पनि सब्सक्राइब गर्छ अरे ल राम्रै बस्छ ल
ओके भाई।